नमस्ते, गुड मर्निंग। आज नया वर्ष 2081 साल। आज म विक्रम बाबा तीर जु। ये विक्रम बाबा को पार्किंग हो। ये भीड़ छ यार, आज ये बस्ने यार। ओहो, 10-15 हजार मान्छे छन् होला यहाँ। ल हेर्नुस्, यो चौरो पार्किंग हो। भित्र जानलाई अब कति लाग्छ? अब समय आधी घंटा 45 मिनट। जंगल भरी बाइक छ। राप्ती को पुल माथि आइयो है। अब यहाँ ट्राफिक व्यवस्था पनि छ, पुलिसहरु छन् है। यो बीच बाट माथि बाट हिँड्न लगाइराखेको छ। भीड़ बहुत छो। गई देखे गई। ओ हो, कहाँ गए फिर? डुबी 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 यहीं चल। पानी मुनी जता जता पूजा गर्ने हुने रहेछ त। यहाँ सालको रुख मुनि यहाँ नि पूजा गरेछन्। यहाँ नि छ पूजारी। हेन कुन चाहिँ हो कुनै रुख? ल बाहिर रुख रुखमै पूजा हुँदो रहेछ यहाँ। ल मेन मन्दिर अहिले मैले देखाइहालेँ। परेवा किन्न पाउँछ है? परेवा किन्ने ठाउँ ल विक्रम बाबाको घुमेर भ्याइयो लगभग। भयङ्कर धुलो छ। मास्क लगाउनु पर्छ। मास्क किन्न पाइन्छ बाटोमा। यो सरकारी हात्ती पाले ठाउँमा हेर्न आइयो हामी। यो सबै हात्तीको बच्चा रहेछ। यहाँ ठुलो हात्ती छन् सुड सहितको। यो आर्मी क्याम्पभित्र छ है। हेर्नुहोस् बच्चा हात्ती। फाइनली गाइज, हामी धराई होमस्टे रमाइलो डाँडा आएको थियो। यहाँ खाना खाने कार्यक्रम छ।
स्टेक आउट बाहर नहीं गया बतल गए बियर धरा होम स्टे का रूम वा कमर हाई फैन छी छाइन मासु पाक्दैछ दाउरा मासु पोल्डन देखेछ है दराई होमस्टेमा 600 रुपिसको रुम हो खाना खाइसक्यो हामी लगभग 500 जना खाना खायो 3100 रुपियाँ दिला लोकल गोराको मासु यस्तो राम्रो आगोमा दाउरामा पकाएको यस्तो मिठो अनि छ्याङ पनि खाइयो मजा आयो क्या कन्फ्रेन्स रुम र अरू रुम पनि छ यहाँ तपाईँले देखाइदिन्छ ल कन्फ्रेन्स रुम अर्को रुमहरू यहाँ छ यतापट्टि यस्तो छ है बिहार चाहिँ धेरै जान रहेछ क्या बिहार बिहार चाहिँ एकदम राम्रो रमाइलो पिस होइन वाओ अमेजिङ पुरा भिलेज भाइब के ल हेर्नु नि खपेटा घर वाओ दराई होमस्टे यो भनेको भिलेजलाई प्रमोट गर्ने टाइपको सहयोग होस् होइन भिलेजलाई यो खाले बनाएको छ राम्रो छ एकोमोडेसन हाम्रो यसको नाम के भनिन्छ बडे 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 हामी त के बडाएर भन्दो रहेछ है सुसाथ देखिँदै रहेछ यो ल्याउनुहोस् अनि यो हाम्रो के अरे न्युरो हो अहिले हामी दराई होमस्टेमा छौँ अध्यक्ष हुनुहुन्छ होइन के छ कस्तो छ होमस्टे राम्रो छ ठिकै छ राम्रै छ आउनु होला है रमाइलो डाँडामा छ बसन्तपुरबाट माडी कट के अरे माडी क्याम्पस हुँदै सिधै अगाडि बढ्नु हो भने दाहिनी दाहिनी साइडमा पक्कै आउनु त्यसपछि हामी समेश्वरगढीहरू जान पाइन्छ है राम्रो छ हो आवास आवास सुविधा छ सबै छ यहाँ एकदम रिजनेबल प्राइसमा रहेछ है लगभग तपाईँ 600-700 रुमहरू पाउनुहुन्छ एकदम राम्रो छ ल उहाँको कम्युनिटी होमस्टेको सद अध्यक्ष हुनुहुन्छ ओ माई गड हामी रमाइलो डाँडातिर यार अब यस्तो किसिमको लसुन छ नि लसुन लसुनलाई यसरी सुकाउँदो रहेछ मलाई थाहै थिएन यारलाई हेर्नुहोस् है कस्तो राम्रो यार लसुन लसुन यसरी कहाँनिर सुकाउनु पर्ने रहेछ मैले देखेको थिएन यार क्रिएटिभ है लसुन वाह अमेजिङ ओके अब हामी समेश्वरतिर जाने हो समेश्वर डाँडातिर मलाई भाइब चाहिँ माटीको एकदम मनपर्छ क्या माटो देख्ने माटो हरियाली रुख देख्ने बित्तिकै नेचरसँग रमाइलो लाग्छ कि खुसी मन खुसी हुन्छ हाँसहरू हेर्नुहोस् है क्या हाँस कुखुरा यता लोकल कुखुरा माछा मान ढडिया सही छ कुखुरा पोथी कुखुरा मेरो ब्लग थाहा तिमीलाई मेरो ब्लग हेर है म दिन्छु च्यानल ल समेश्वरगढी आइपुग्यो हामी समेश्वरगढी जाने अब ल अब 1 घन्टा 45 मिनटको भएको छ है राम्रो राम्रो ढुङ्गाको कुँदिएको मूर्तिहरू रहेछ देख्न पाइन्छ यहाँ
सेल्फी बसेर सेल्फी खिच्न थाउ। पक्का जंगल को भाइब से किरा कुरु किरा कराइ रहा है कि शांति अर्क इत्री आर्टवर्क दाम तो हाथी को राम यहाँ रे जंगल का आवाज है एकदम हात्ती को शिर पानी थी अल बंद हो रहा थे पैला पैला आँदा मैं धेरे बस आए एक वर्ष डेढ़ वर्ष जैसे आए पहले ये बाटो सीढ़ी थे सीढ़ी बनाइए रही 750 मीटर छे आधी किलोमीटर भाई बड़ी सीढ़ी देखने पाइयो समेसर गढ़ी में चरा चुरुंगी तैं डेकोरेशन रुख पात झरि रखा चीसो गढ़ी में रमाइलो भैर शेष नाग वेद मूर्ति इंडिया बड़ आए जो लगे नेपाली ये दर्शन आते डडेल लगाएको छ माथि मूर्तिहरु छन् बाटो छ मूर्तिहरु वेट गर्ने भन्नु न परी को आकृति है यहाँ परी मजी बड़ देखि गंगाधर सरू 2006 साल में बना बाईपंखी घोड़ा उड़नी घोड़ा अरे अभी शिवजी की मूर्ति है यहाँ ऋषि मुनि मांडव्य रमाइलो छ एकदम जंगल भाइब निकुंज भित्र पात्र धर्म को ठूल परीक्षण होने हम छिर्नी होला बनाइएको छ चोटिएको ढुंगा ढुंगा फुटेर यस्तो भएको आकृति दिन खोजेको छ फुटेकै होला पछि खालो बनाइदिए यहाँ बनाइदिए ल यहाँ रेस्ट प्लेस रहेछ यार कहाँबाट आएको चितवन विच प्लेस भरतपुर सेक्सिन कसलाई मन्दिर गुड टेन मिनट्स कसको हेर्यो एउटा मूर्ति राखेको रहेछ नाम छैन जंगल तो राणा हिकस हो पूरे खरानी है यार इसी डढ़े लगन हूं यार डढ़ यहाँ डढ़े खरानी आगो लगाइए ये नेपाली अभी धेरे ठाव आगो लगाई राखे जानी जानी नगर्न पर्ने कार्य बर्त वातावरण प्रदूषण यहाँ अब भरंग सीधी रहे तो विश्राम स्थल बड़ अब हमी पुरानी बाटो
त्यहाँसम्म भर्याङ बने छ। आज यस मान्छे धेरै नै छन्। आज नयाँ वर्ष भएर चलपल चाहिँ छ। आज अब नेचरलसम्मले यो भर्याङ भन्दा सिँढी भन्दा यस्तै मनपर्छ। नेचर वाक ओके अलमोस्ट गाइस अलिकति माथि आइयो। यहाँ केही थिएन पहिला, सुनसान थियो। यहाँ अहिले टेन्ट र पसलहरू देखिएको छ, म तपाईँलाई देखाउँछु। सधैँ यस्तो हो कि आज हो टेन्ट पसल पऱ्यो वा पैसा दिनु ख ए उडाएर आउनु हो ए छोडेको पऱ्यो ल्याएको अरे के हो केही बुझेन चटपट नरिल कसरी दोकानदारको साउजीले पैसा थाहा छैन यार 60 नरिलहरू बेच्न राखेको देखियो यहाँ। ए खाजा खाने ठाउँहरू रहेछ नि त। पहिला थिएन नि त ल कुखुरा बलिदिने ठाउँ यता अरे कुखुरा बलिदिनु पऱ्यो नि यता शिव मन्दिर शिवलिङ्ग यता जानु पऱ्यो 15 मिनट तलतिर झऱ्यो नि भारत 501 मिटर हुन्छ आधा किलोमिटर अझै सोमेश्वर गढी मन्दिर छ है अब सधैँ हुँदो रहेछ त पसलमा धेरै 2-3 वर्ष अगाडि आएको थिएँ म अहिले खानालाई समस्या रहन्छ यहाँ ओके इन्ट्रेस्टिङ पादुका स्थल इन्डियाबाट आउने बाटो हो कि यो तल झरेर इन्डियाबाट आउने मन्दिर के छ यार इन्डियाबाट धेरै मान्छे आइरहेको छ यार म त त्यति प्रख्यात छ त यो सोना पानी फ्रीमा हो कि यो पानी फ्रीमा फ्री ड्रिङ्किङ वाटर के हो ल ए पुरी सुरीहरू फेरि इन्डिया जस्तो भयो यार मलाई त पुरी किन खान पाइन्छ के हो यो लिट्टी केले भन्छ चना खाँच कुडादान ए कुडा कुडादान हो नि फोहोर हाल्ने ठाउँ ल इन्डियाकै भाषामा इन्डियामा छ त यार फोहोर भन्छ के अरे दान कुडा भनेको फोहोर फोहोर लाइन टु गरी ल काँक्रोहरू पाउँछ किरा किरा इन्डियामा किरा भन्छ है काँक्रोलाई नेपालीमा रमाइलो रहेछ अहिले सोमेश्वर त यार धेरै राम्रो भयो रहेछ त सोमेश्वर पुरी बन्दैछ यहाँ आगो यहाँ माटोभित्र छ आलु उसिनेको छ रमाइलो छ जङ्गल पार्टी पकाइरहेछ मेलामा रहेछ म त एकदमै दङ्ग पऱ्यो पहिला यस्तो पसलहरू थिएन यो 5 दिन अगाडिदेखि मेला सुरु भएर चाहिँ अझै 5 दिनसम्म मेला छ होइन सामानहरू पाउँछ अलिकति महँगो पर्छ ओसार्नु पनि भएको कारणले मिनर वाटरले 50 रुपियाँ पर्छ है धेरै सामानहरू छ मैले यहाँबाट पानी किने अब तिर्खो लगाएँ होइन ल अलिक सामान महँगो पर्छ बोकेर ल्याउनु भएको कारणले अब यहाँ पैसा कमाउनु आएको छन् व्यापार गर्न आएको छन् होइन 2-4 पैसा हुन नि पऱ्यो
अहिले मेरो चल रहेछ गाइजहरु 5 गते सम्म ल त्यही भएर भिडियो आट छ यार तर एउटा सँग इन्डियाको सँग बोलम है त कहाँ इन्डियाबाट इन्डियाबाट कहाँ से क्या है मेला है ये आप मानते हैं किस देवता को सोमेश्वर पहाड़ काली माता का मंदिर काली माता के जी जी ज्यादा लोग उधर से आते हैं थैंक यू भाई काली माता बोलते हैं ये लोग सोमेश्वर पानी हो कि क्यों कहाँबाट पानी ले आएका छन् ल काली माता भनेर प्रख्यात रहेछ ल मेला चल्ने इन्डियाबाट धेरै रहेछन् ल कितना हिँड्न पड़ेगा नीचे से भैया नीचे से कितना लगेगा ऊपर आने में पहाड़ आधी घंटा एक घंटा तीन घंटा हिड़ के हो इधर से हम तो ज़्यादा नहीं है उधर तक नेपाल साइड से इधर से एक घंटा लगेगा रामनवमी मेला चले चाहिँ भिडभाड छ इन्डियाबाट धेरै आछ मान्छेहरू कहाँ से इन्डिया से कब आए आज आज लौटेंगे क्या इसका क्या महत्व है देवी का मंदिर है माता का मंदिर माता काली का बहुत प्रख्यात है इंडिया से बहुत दुनिया आता है हाँ ज्यादा उधर से आते देखता है मैं पूरा दुनिया आता है हाँ मैंने देखा है चलो इंडिया बड़े आते सामान इतनी बन तले छन शायद पनि इंडिया को जय शंभु जय काली माता की ठीक है भाई जय भोलेनाथ मजा आता है बहुत गाइजहरु यार यहाँ जुत्ता चप्पल यस्तो मैलो छ जुत्ता चप्पल तले खोल भन्ने सिस्टम चाहिँ मलाई मन परेन यार यो ठिक लाग्न मलाई यो धुलो छ यार यस्तो छ कि राम्रो हुनु पर्यो यार मन्दिर एरियामा यहाँसम्म त लगाएर आइन्छ होइन यो मन्दिर हो अब स्काउट अनि यो हाम्रो सशस्त्र परिबलका जवानहरूले फोटो सेसन भइरहेको छ यो काली माताको मन्दिर भनेर चाहिँ यो होइन इन्डियामा अलि बहुत प्रख्यात रहेछ मन्दिरमा जुत्ता खोलिदिनु म तल भित्र जान्न त्यो कुण्ड पहिला त थिएन लैयो मन्दिर स्काउटको टोली आएछ इन्डियाबाट काठमाडौँ गई टिका सारा दुनिया लिङ्गे सबै तरो लगा लिङ्ग बा लिङ्ग बा लिङ्गे का पूजा होला कितनो विद्वान बाला सामने आके हमरा से बात करो सबसे बड़ा लिंग होता है डुवा जस्तो बना है डुवा जस्तो आकृति टिका लाउँदै विश्वास होगा तब हालत पुरानो शिवलिङ्ग भन्छ नि शिवलिङ्ग त नयाँ छ त है शिवलिङ्ग त्यहाँ लेखेको एकदम पुरानो भनेर